जय मसिंह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज जय मसिंह टिभी हेरिरहनुभएका दर्शकहरूको लागि मैले ज्ञानेश्वर मण्डलीका वरिष्ठ पास्टर रबर्ट कार्थकज्यूको जीवन गवाई जय मसिंह टिभीको लागि लिइरहेको छु। यो चाहिँ मैले मनका कुरा नामक किताब जसको लेखिका मार्था राई हुनुहुन्छ त्यहाँबाट सङ्कलन गरेको छु, साबार गरेको छु र यहाँ जीवन गएको शीर्षक यस्तो छ, मेरो जीवनमा पवित्र आत्माको काम। रेभरेन्ड पास्टर रोबर्ट कार्थक। म पास्टर रोबर्ट कार्थक हुँ। मेरो जन्म भारतको दार्जिलिङ स्थित कालिम्पोङ शहरमा विक्रम सम्वत 1982 पौष 26 गतेमा भएको हो। हाल काठमाडौँको ज्ञानेश्वरमा बस्छु र नेपाली इसाई मण्डली ज्ञानेश्वरमा वरिष्ठ पास्टरको रूपमा सेवाकाई गरिरहेको छु। पृष्ठभूमि वातावरण। मेरो पुर्खौली घरना सिक्किममा भए तापनि मेरो बुबा त्यहाँबाट एउटा मिसन स्कुलमा शिक्षक रूपमा अध्यापन गराउन कालिम्पोङमा आउनुभएको थियो। मेरो बुबाको विवाह कालिम्पोङमा नै सम्पन्न भयो। हाम्रो परिवारमा जम्मा 10 जना भाइ बहिनी थियौँ, जसमा मेरो 1 जना दाजु र 2 जना दिदीहरू हुनुहुन्थ्यो र मेरो दाजुको सानोमा निधन भयो र 2 दिदीहरूको पनि किशोरावस्थामा नै निधन भयो। बाँकी रहेका हामी 7 जना दाजु भाइ तथा दिदीबहिनीमा म जेठो हुन पुगे। मेरो बाजे हजुरबुवा प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हाम्रो घरानाको पहिलो व्यक्ति हुनुहुन्थ्यो। मेरो बुबा कालिम्पोङको एउटा स्थानीय मण्डलीको एल्डर हुनुहुन्थ्यो, जुन त्यति बेला पुराना मण्डलीमध्ये एक थियो। उक्त मण्डली स्कटिस मिसनरीहरूले सुरु गरेको एउटा प्रेसबिटेरियन मण्डली थियो। बुबा चाहिँ त्यहाँको विद्यालयको प्रधान अध्यापक हुनुहुन्थ्यो। मेरो बुबाले अध्यापन गर्नुभएको विद्यालयमा नै मैले मेट्रिक एसएलसी सम्मको अध्ययन गरेँ। क्रिस्चियन घरानामा जन्मेको हुनाले सानैदेखि मैले क्रिस्चियन वातावरणमा हुर्किने मौका पाएँ। बाइबल पढ्ने, प्रार्थना गर्ने, भजन गाउने र मण्डली जाने जस्ता कुराहरू मैले सानैदेखि नै सिक्दै आएँ। प्रेसबिटेरियन मण्डलीको विधिअनुसार बाल्य अवस्थामा नै मेरो पानीको बप्तिस्मा भएको थियो। क्रिस्चियन मण्डलीमा हुर्केर क्रिस्चियन शिक्षा दीक्षा पाएको भए तापनि वास्तवमा मैले क्रिस्चियन अनुभव पाएको थिएन। सानोमा हामी बाल सङ्गति जाने गर्दथ्यौँ। घरमै पनि बुबाले हरेक बेलुकी बाइबल क्लासमा हामीलाई बाइबलका कुराहरू सिकाउनुहुन्थ्यो। त्यसै गरी किशोरावस्थामा जवान सङ्गतिमा पनि जाने गर्थे, तर पनि मैले मुक्तिको अनुभव पाएको थिएन। 21 वर्षको उमेरमा पन्जाबबाट एकजना प्रचारक दाई जोर्डन चन्दन खा कालिम्पोङमा आउनुभयो। उहाँले नै हामीलाई प्रभु येशू ख्रीष्टलाई कसरी प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने भन्ने सम्बन्धमा सिकाउनुभयो। ख्रीष्ट येशू प्रभुले हामी पापीहरूका निम्ति आफ्नो प्राण क्रुसमा बलिदान दिनुभएको कुरामा विश्वास गरेर उहाँलाई आफ्ना मुक्तिदाता प्रभु भनी ग्रहण गरेपछि मात्रै मुक्ति पाइने कुरा हामीले सिक्न पायौँ। उहाँको शिक्षा सिकेपछि मैले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मेरो प्रभु र मुक्तिदाता भनी सन् 1947 अक्टोबर 12 मा येशू ख्रीष्टलाई ग्रहण गरेँ। त्यसपछि मैले नयाँ जन्म पाएँ। हाम्रो पुरानो मण्डलीमा नयाँ जन्मको शिक्षा दिइँदैन थियो। तत्कालीन मण्डलीका अगुवाहरूले नयाँ जन्मको शिक्षा रुचाउनु भएन। त्यसले मण्डलीमा फाटो पनि आयो र विश्वासीहरूको एउटा झुन्ड मण्डलीदेखि बाहिरियो। तर हामी जवानहरूमध्ये कतिजना पुरानै मण्डलीमा बसेर त्यहाँका अरू भाइ बहिनीहरूलाई नयाँ जन्मको शिक्षा दिने विचार गर्यौँ। त्यसैले हामी पुरानै मण्डलीमा बस्यौँ। मेरो बुबा स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो र मेरो परिवार ठुलो थियो अनि त्यति बेला शिक्षकको तलब थोरै थियो र ठुलो परिवार चलाउन गाह्रो थियो। त्यसैले एसएलसी पास गरिसकेपछि अरू अध्ययन गर्ने मन हुँदाहुँदै पनि पारिवारिक खर्च जुटाउन मैले काम गर्नुपर्ने भयो। मेरो बुबाले अध्यापन गर्नुहुने स्कुलमा मैले पनि अध्यापन गराउन लागेँ। हाम्रो मण्डलीमा नयाँ जन्म पाएका विश्वासीहरूलाई शिक्षा दिने व्यक्ति पनि कोही भएन, किनभने त्यति बेला
मण्डलीका गुरुबाहरूसँग पनि त्यो अनुभव थिएन। त्यसै कारण प्रभुलाई पाए तापनि हामीले सायद त्यो शिक्षा पाउन सकेनौँ। नेपाल प्रस्थान। त्यही समयमा भारतको मोतिहारीबाट एउटी मिसनरी दिदी क्लाउरा एलिजाबेथ फ्र्याङ्कलिन कालिम्पोङमा नेपाली भाषा सिक्न आउनुभयो। उहाँलाई प्रभुले नेपालमा एउटा कन्या पाठशाला सुरु गर्ने दर्शन दिनुभएको थियो। उहाँले भारतमा हिन्दी भाषा मात्र सिक्नुभएको हुनाले नेपालमा आउन उहाँलाई नेपाली भाषा पनि सिक्नुपर्ने भयो। उहाँले नै हामी नयाँ गरी जन्मेका विश्वासीहरूलाई चाहिने आधारभूत शिक्षा दिनुभयो। उहाँबाट नै हामीले परमेश्वरको वचनबाट चाहिने शिक्षाहरू पाउन सक्यौँ र हामी प्रभुमा हुर्कन सक्यौँ। नेपालमा कन्या पाठशाला सुरु गर्नको लागि उहाँले नेपाल सरकारको शिक्षा मन्त्रालयसँग अनुमतिको लागि प्रक्रिया चालिरहनु भएको थियो। त्यति बेलासम्म नेपालमा कुनै पनि क्रिस्चियन स्कुलहरू थिएनन्, किनकि 2007 सालसम्म नेपालमा जहानीय राणा शासन भएकोले नेपालमा कुनै क्रिस्चियनहरूलाई प्रवेश गर्ने अनुमति दिएको थिएन। त्यति बेला राजा एउटा अलङ्कारिक मात्रै थिए। सम्पूर्ण शासन सत्ता राणाहरूको हातमा थियो। राणाहरूले कठोर प्रकारले शासन गरेको कारण नेपाली जनताहरू राणासँग खुसी थिएनन्। त्यसैले राजा र जनता मिलेर राणा शासन हटाउने कार्य सम्पन्न भयो र 2007 सालमा राणा शासनको अन्त्य भई नेपालमा प्रजातान्त्रिक व्यवस्था सुरु भयो। त्यसपछि नेपालमा मिसनरीहरूलाई प्रवेश गर्ने र अस्पताल, स्कुल तथा अन्य सामाजिक काम गर्ने अनुमति दियो। तर ती मिसनरीहरूलाई धर्म प्रचार गर्न नपाउने भन्ने कागज गर्नु पर्दथ्यो। मेरो लागि जन्मस्थल कालिम्पोङ छोडेर नेपाल आउन गाह्रो थियो, किनकि हाम्रो परिवार ठुलो भएको र कमाउने बुबा कमजोर हुनु भएकाले घर धान्ने जेठो छोरो म नै थिएँ। मेरो बहिनी ज्वाइँ राजेन्द्र रोङ्गोङ पहिलेदेखि नै नेपाल आउने बोलावट पाउनु भएको र मिस फ्र्याङ्कलिनले मेरी बहिनी जर्मित रोङ्गोङलाई नेपाल ल्याउने इच्छा गर्नुभएको थियो। मिस फ्र्याङ्कलिनले मलाई नेपाल जानको लागि आग्रह गर्नुभयो। त्यति बेला मैले कालिम्पोङको मण्डलीमा सेवागाई गरिरहेको थिएँ र पारिवारिक कारणले पनि मलाई कालिम्पोङ छोड्न मन लागेको थिएन। परमेश्वरको बोलावट। त्यसै बीचमा यूहन्ना 10:16 लेखिएको वचनद्वारा मैले नेपाल जानको लागि प्रभुको बोलावट पाएँ, जहाँ लेखिएको छ, मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन्। तिनीहरू एउटै बगाल हुनेछन्, एउटै गोठालो हुनेछ। मैले यो वचनद्वारा नेपालमा रहेका प्रभुका बगालहरूको बारेमा प्रभु मसँग बोल्नुभएको दर्शन पाएँ। यही वचनद्वारा प्रेरित भएर म नेपाल जाने निधो गरेँ। मेरो बुबासँग मैले नेपाल जाने कुरा राखेँ। उहाँ अलिकति अन्कनाउनु भयो, तर उहाँले प्रभुको बोलावट नै हो भन्ने कुरा जान्नुभयो र मलाई अनुमति दिनुभयो। मिस फ्र्याङ्कलिनले पनि नेपालमा स्कुल सुरु गर्ने अनुमति प्राप्त गर्नुभयो। 1956मा क्रिस्चियन स्कुल सुरु गर्न हामीहरूलाई लिएर नेपाल आउनुभयो। म, मेरी बहिनी जर्मित रोङ्गोङ, ज्वाइँ राजेन्द्र कुमार रोङ्गोङ र सुश्री धनमाया खवास श्रेष्ठ समेत हामी 4 जना शिक्षक रूपमा आयौँ र अरू भाइ बहिनीहरू 6 जना गरी जम्मा 10 जना आयौँ। मिस फ्र्याङ्कलिन पहिले नै बन्दोबस्तको लागि काठमाडौँ आइसक्नु भएको थियो। त्यति बेला काठमाडौँमा विद्यालय खोल्न अनुमति नभएकोले हामी भक्तपुरमा गयौँ र करिब 1 वर्ष त्यही विद्यालय खोल्ने विचार बस्यौँ। तर हामीले स्कुल खोल्ने ठाउँ नमिलेकोले हामी फेरि काठमाडौँमा आयौँ। मण्डली सुरु। सन् 1951 भन्दा अघि नेपालमा क्रिस्चियन संस्थाहरू भारतको जोगबनी, नौतन्वा, रूपैडिया लगायत नेपालको सीमा क्षेत्रमा रहेका सहरहरूमा बसेर नेपालको लागि काम गर्दै थिए। सन् 1951 पछि रूपैडियामा भएकाहरू नेपालगञ्जमा प्रवेश गरे, नौतन्वामा भएकाहरू पोखरामा गएर, जोगबनीमा हुनेहरू पूर्वी नेपालका कतिपय ठाउँमा गए र ती ठाउँहरूमा सुसमाचारका कामहरू सुरु भयो भने हामीहरू काठमाडौँमा आएका थियौँ। हामीहरू आउनु अघि भारतको केरलाबाट 4 जना जवान मिसनरीहरू काठमाडौँमा आएर
नेपाली भाषा सिक्दै थिए। तिनीहरूले जुद्ध रोड स्थित 1954 मा सानो सङ्गति सुरु गरे र तिनीहरूले नै पछि पुतली सडकमा आएर पुतली सडक मण्डली सुरु गरे, जुन काठमाडौँको पहिलो मण्डली पनि हो। पहिले हामी पनि उनीहरूसँग सङ्गति गर्दै थियौँ, तर उनीहरूसँग हाम्रो त्यति मेल भएन। हामीले छुट्टै सङ्गति सुरु गर्ने अवस्था आयो अनि हामी उताबाट आएका र केही मिसनरीहरू गरी करिब 16-17 जना मिलेर दिल्ली बजारको एउटा डेराको घरमा 1957 मा सङ्गति सुरु भयो। हामी 6-7 ठाउँमा विभिन्न घरहरू सर्दै गयौँ। पछि हाल नेम ज्ञानेश्वर मण्डली रहेको ठाउँमा सर्यो। सताउट। क्रिस्चियन धर्मलाई नेपालको सरकार, समाज, आम मानिसहरूले मन पराउँदैन थिए। यसले गर्दा हामी नेपालमा आएर पनि सेवाकाईको अवसर एकदमै कम थियो। मिसनरीहरू पनि सामाजिक काम गर्न चाहिँ पाउँथे, तर सुसमाजको काम गर्न पाउँदैन थिए। त्यति बेला नेपालीहरूले क्रिस्चियनहरूलाई रुचाउँदैन थिए र अलि घृणाको दृष्टिले हेर्ने गर्थे। क्रिस्चियन धर्मलाई अमेरिकन धर्म भन्थे र क्रिस्चियनहरूलाई धर्म बेसुवाहरू पनि भन्थे। भारतमा रहेका नेपाली भाषी विश्वासीहरूले नेपालको लागि ढोका खोलियोस् भनी अघिदेखि नै प्रार्थना गरिरहेका थिए। उनीहरूको प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले हामीलाई नेपाल आउने मौका दिनुभयो। हामीलाई त्यति बेला सरकारबाट दबाब थियो। सुसमाचारको काम गरेमा दण्ड सजायको प्रावधान थियो। समाजको दबावमा कुनै व्यक्ति क्रिस्चियन भएमा त्यसलाई समाजबाट नै बहिष्कार गर्ने, पानी छुन नदिने, हेलाको दृष्टिले हेर्ने गर्थे। समाजको दबाव सरकारको दबावभन्दा सर्को थियो। क्रिस्चियनहरूलाई सबैभन्दा सानो जातिको रूपमा लिन्थे। यसैले मानिसहरू सुसमाचार सुन्न पनि डराउँथे। उनीहरू हामीबाट टाढा तर्कन्थे। सुसमाचार सुनाउन धेरै गाह्रो थियो। 1961 पञ्चायती व्यवस्था सुरु भएदेखि नेपालको मण्डलीले निकै दुःख भोग्नु पर्यो। नेपालका कतिपय विश्वासीहरू जेलमा लगे, गाउँ निकाला गरिए अनि घरबाट निकाले र पिटिए अनि थुनामा राखियो। धेरै यातना पनि दियो। कतिपयलाई क्रिस्चियन धर्म त्याग गर्न लगाए, पुरानै धर्ममा फर्काउने कोसिस समेत भयो। यहाँसम्म कि सेवा सङ्गति गर्न समेत दिइएन। मण्डली भवनहरू भत्काइयो अनि जलाइयो। त्यति बेलाका विश्वासीहरूले निकै अप्ठ्यारो अवस्था भएर गुज्रिनु पर्यो। क्रिस्चियन भएकै कारणले धेरै विश्वासी भाइ बहिनीहरूले रोजगारी समेत पाएनन्। हाम्रा मानिसहरूलाई पढ्न समेत बाधा भयो। कतिपय ठाउँमा क्रिस्चियनहरूलाई डेरामा बस्न समेत दिइएन। यो सताउटले मण्डलीको बिगार भएन, तर यसले मण्डलीलाई अझै बलियो बनायो। आपसी एकता प्रेममा बाँध्यो। सताउटको कारणले गर्दा विश्वासीहरू अझ धेरै प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गतिहरूमा सहभागी हुन लागे। वास्तवमा यो सताउट हाम्रो लागि एउटा आशिषको कारण नै बन्न पुग्यो। सताउटकै समयमा पनि नेपालमा सुसमाचार प्रचारको कार्य जारी रह्यो र धेरैभन्दा धेरै मानिसहरूले प्रभुमा विश्वास गरे। परिवार। मेरो विवाह गान्तोक मण्डलीका एल्डर गुरुबा पञ्चवीर राईको माइली छोरी मेरी मोती राईसँग 30 डिसेम्बर 1960 मा गान्तोकको मण्डलीमा भएको हो। हाम्रो परिवारको हाम्रो पहिलो सन्तानको रूपमा 13 फेब्रुअरी 1963 मा सोमेल डन कार्थकको जन्म भयो। कान्छो छोरा दानियल डन कार्थकको जन्म 24 डिसेम्बर 1965 मा भएको हो। हामी 35 वर्षसम्म साथै रहेपछि 1996 जनवरी 7 तारिकका दिन मेरी श्रीमती प्रभुको घरमा गइन्। तिनको जीवनकालमा मण्डली सम्हाल्ने तथा परिवार सम्हाल्ने काममा मलाई धेरै साथ दिएकी थिइन्। मण्डलीलाई हालको अवस्थामा ल्याउन उनको निकै ठुलो योगदान थियो। मण्डलीका प्राय मानिसहरू तिनलाई मण्डलीको आमाको रूपमा आदर गर्थे। तिनले मण्डलीका विभिन्न सेवाकाईको क्षेत्रमा सहायता पुर्याउने गर्थिन् र मण्डलीमा आउने अतिथि, बिरामी, अन्य समस्यामा परेकाहरू र ससाना केटाकेटीहरू माया वास्ता पुर्याउने काम तिनी एक नमुना थिइन्। हाम्रो परिवार चलाउनको लागि तिनले कुखुरा पालन, बङ्गुर पालन, अन्य आय आर्जनका कामहरू समेत गर्ने गर्थिन्। आशिषहरू। मेरो जीवनका दुईटा विशेष मुख्य दिनहरूमा एउटा
मैले नयाँ जन्म पाएको दिन 1947 अक्टोबर 12 दिन हो, जुन दिन मैले ख्रिस्ट येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको थिएँ अनि पवित्र आत्मा ममा बास गर्नुभयो। अर्को महत्त्वपूर्ण दिन 1968 डिसेम्बर 12 को दिन हो। त्यो दिन मैले पवित्र आत्माको बप्तिस्मा र भरपुरी पाएँ। नयाँ जन्म पाएपछि म साँचो क्रिस्चियन बन्न सकेँ र प्रभुको काम गर्न आफैलाई दिन लागे। जब मैले पवित्र आत्माको बप्तिस्मा पाएँ तब मात्र मैले पवित्र आत्माको शक्ति पाएँ र पवित्र आत्माले मलाई काम गर्न अगुवाई गर्नुभयो। अहिले पहिलो अनुभव भन्दा दोस्रो अनुभव अझ फलवन्त भयो। आधुनिक नेपालमा सुसमाचारको ढोका खुलेपछि हामी नेपाल आउँदा औँलामा गन्न सकिने विश्वासीहरू थिए। नेपालमै बप्तिस्मा पाएका विश्वासीहरू खासै थिएनन्। प्रभुले हामीलाई पनि नेम ज्ञानेश्वर मण्डली सुरु गर्ने अवसर दिनुभयो। हाल नेपालभरि मण्डली फैलिरहेको छ। प्रभुले शून्यबाट यति ठुलो बनाएर ल्याउनुभयो। अहिले मेरा धेरै आत्मिक सदस्यहरू छन्। यो देख्दा मेरो मन प्रभुप्रति अति आभारी हुन्छ। पञ्चायती व्यवस्थाको एकदमै कठोर कालमा पनि प्रभुको अनुग्रहले म चाहिँ एकपटक पनि कुटाइ पिटाइ वा झ्यालखानामा जानु परेन। मैले कुनै सम्झौता पनि गर्नु परेन र गरिसकेको सेवाकाई पनि छोड्नु परेन। मेरो जेठो छोरा सोमेल्डन कार्थक हाल नेम ज्ञानेश्वर मण्डलीमा पास्टरको रूपमा सेवाकाई गरिरहेको छ। उसको विवाह सिङ्गापुरबाट मिसनरी भएर नेपाल आएकी टान स्विङ कार्थकका साथ भएको छ र हाल परमेश्वरले एउटा छोरी आशा डोना कार्थक दिनुभएको छ। कान्छो छोरा डानियल डन कार्थक हाल अमेरिकामा छन्। नेपाल बाहिर 20-25 देशहरूमा जाने अवसर पाए। मण्डलीमा प्रभुले प्रशस्त आशिष दिनुभएको छ। नेम ज्ञानेश्वर मण्डलीको काठमाडौँको उपत्यकाका विभिन्न ठाउँहरूमा शाखा मण्डलीहरू छन् अनि नेपालभरि 140 वटा भन्दा बढी शाखा मण्डलीहरू रहेका छन् भने औपचारिक रूपमा नेपालभन्दा बाहिर भारतका विभिन्न सहरहरूमा 5 परिवारले मिसनरीको रूपमा सेवाकाई गरिरहेका छन्। त्यसैगरी युकेमा पनि एक परिवार सेवाकाईमा हुनुहुन्छ। अनौपचारिक रूपमा हाम्रो मण्डली थुप्रै विश्वासीहरू हाल संसारका विभिन्न देशमा प्रत्यक्ष अप्रत्यक्ष सेवाकाईमा संलग्न छन्। नेपालको मण्डली अप्ठ्यारो परिस्थिति भएर गुजरात समेत मण्डली वृद्धि भने जारी नै रह्यो। यसको कारण पवित्र आत्माको सहायता नै हो। पवित्र आत्माले नै हामीलाई मण्डली स्थापना गर्न, सुसमाचार प्रचार गर्न, विश्वासीहरूलाई सुदृढ गर्न सहायता गर्नुभयो। पवित्र आत्माले हामीसँग नबोल्नु भएको भए सायद हामी नेपाल आउने थिएनौँ। सुरुका दिनहरूमा हामीले पवित्र आत्माको सहायता माग्यौँ तर काम गर्ने चाहिँ हामी आफै भयौँ। परमेश्वरको कुनै पनि काम गर्दा पवित्र आत्माको सहायता लिनुपर्छ भन्ने थाहा थियो तर पछिबाट मात्र थाहा भयो पवित्र आत्मा आफैले काम गर्नुहुन्छ। हामीले पवित्र आत्मालाई चलाउने होइन तर पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। यसको लागि पवित्र आत्मा पाएर मात्र होइन तर पवित्र आत्माको भरपुरी चाहिन्छ भन्ने महसुस गर्यौँ र पवित्र आत्माको भरपुरीमा आत्माको अगुवाईमा काम गर्नु चाहिँ उत्तम रहेछ भन्ने हामीले थाहा पायौँ। येशू प्रभुले यूहन्ना 10:10 भन्नुभए अनुसार उहाँ जीवन दिन मात्रै होइन तर प्रशस्तको जीवन दिन आउनुभएको हो। यसैले नयाँ जन्मको समयमा पवित्र आत्मा पाएर मात्र होइन तर पवित्र आत्माको बप्तिस्माको अर्को अनुभव पनि चाहिन्छ जहाँ हामी पवित्र आत्माको भरपुरी पाउन सक्छौँ। येशू प्रभुले यूहन्ना प्रेरित 1:8 भन्नुभयो तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्माको शक्ति बिना हामी प्रभुको सेवाकाई गर्न सक्दैनौँ। पुनर्निर्माणको काममा जुटेको यरुबाबेललाई परमप्रभुले भन्नुभयो न त बलले न शक्तिले तर मेरो आत्माले। उहाँले नै मण्डली निर्माणमा लागेकाहरूलाई भन्नुहुन्छ यो काम तिमीहरूले मानसिक बल शक्तिद्वारा होइन तर पवित्र आत्माद्वारा गर्न सक्नेछौ। यसर्थ प्रभुको मण्डली बनाउने कामको निम्ति हामीलाई पवित्र आत्माको बप्तिस्माको नितान्त आवश्यकता छ। भविष्यमा जे जस्तो भई परि आए तापनि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भन्ने प्रभु हामीसँग हुनुभएकोले प्रभुले नै आफ्नो मण्डली स्थापित गर्नुहुने भएकाले हाम्रो भरोसा उहाँमाथि नै स्थिर राख्नुपर्छ। प्रभुले मलाई अनगिन्ती आशिष दिनुभएको छ।
मेरो जीवनमा शान्ति, आनन्द, माया र अनन्तको जीवन छ। अहिले म 94 वर्ष पुगे। यो उमेरसम्म पनि स्वस्थकर जीवन दिइरहनु भएको छ। उहाँको सेवा गर्ने मौका र बल दिनुभएको छ। यो पनि मेरो लागि ठुलो आशिषको कुरा हो। मण्डलीसम्म जान आउन सक्छु, बाहिर टाढा टाढा चाहिँ जान अलिक गाह्रो हुन्छ। मेरो हातखुट्टा चलन्जेल र एक मुठी सास भइन्जेल मेरो परमेश्वरको महिमा, प्रशंसा र सेवा गर्नेछु। परमेश्वर प्रभु येशू ख्रिस्टलाई धन्यवाद होस्। प्रिय दर्शकहरू, यो गवाई आदरणीय पास्टर रोबर्ट कार्था गुरुबाको हो, जो ज्ञानेश्वर मण्डलीका संस्थापक सिनियर पास्टर पनि हुनुहुन्छ। र हामीले जेएमसी टिभीका दर्शकहरूले पनि यो गवाई सुनेर धेरै आशिष पाउनुहुनेछ भन्ने विश्वासको साथ यो गवाईलाई मैले मनका कुरा नामक पुस्तक, जसको लेखिका मार्था राय हुनुहुन्छ, त्योबाट साभार गरेर जस्ताको त्यस्तै पस्केको छु। र तपाईहरुको केही प्रतिक्रिया छ भने अर्थात् तपाईको केही गवाईहरू जेएमसी टिभीको लागि दिन चाहनुहुन्छ भने तपाई हाम्रो सम्पर्कमा आउनुहोस्। हामी यो जेएमसी टिभीको यो गवाईको तल मेरो कन्ट्याक्ट नम्बर हुनेछ, त्यसबाट तपाईले सिधै मसित कन्ट्याक्ट गरेर सम्पर्कमा रहनुहोस्। र तपाईको आशिष, गवाई र तपाईको केही कुरा समस्याको कुरा छ, केही भन्न चाहनुहुन्छ भने हामी तपाईको लागि जेएमसी टिभी ले मद्दत गर्नेछ। र यो गवाई सुनेर प्रभुले आशिष दिनुभएको होस्। यो गवाई मन परेको खण्डमा तपाईले जेएमसी टिभीबाट शेयर पनि गर्न सक्नुहुनेछ। र जेएमसी टिभीलाई आजको दिनसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् भनेर अनुरोध गर्दछु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जेएमसी।